नेपाल सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको सरकारको प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी छिन्। टिकटकबाट सामाजिक सद्भाव बिगार्ने काम भएकाले त्यसलाई बन्द गर्ने निर्णय गरिएको हो। मन्त्री शर्माका अनुसार टिकटक बन्द गर्ने निर्णय तत्काल कार्यान्वयनमा जानेछ, त्यसका लागि कुनै डेडलाइन तोकिएको छैन। नेपाल दूरसञ्चार प्राधिकरणले सरकारको निर्णय अनुसार टिकटक बन्द गर्न इन्टरनेट सेवा प्रदायकहरूलाई पत्रचार गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको थियो। टिकटक बन्द गर्ने नेपाल एक्लो देश होइन, भारत, अस्ट्रेलिया, बेल्जियम, क्यानाडा, नर्वे, न्युजिल्यान्ड, डेनमार्क लगायतका देशले पनि टिकटक बन्द गरेका छन्। भारतले सन् 2020 नै टिकटक सहितका 58 चिनिया एपमाथि प्रतिबन्ध लगाएको थियो। सन् 2022 अफगानिस्तानमा सरकारमा आए लगत्तै तालिबानले इस्लामिक कानून विपरीत भएको भन्दै टिकटक बन्द गरेको थियो। डेनमार्कले गत मार्चमा आफ्ना कर्मचारीहरूलाई काम गर्ने डिभाइसमा टिकटक चलाउन रोक लगाएको थियो। अस्ट्रेलिया, बेल्जियम र क्यानाडाले पनि सबै सरकारी मोबाइल डिभाइसहरूमा टिकटक चलाउन रोक लगाएको छ। सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेसँगै रवि लामिछानेले असन्तुष्टि व्यक्त गरेका छन्।